नमस्कार साथीहरू मेरो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु आजको भिडियोमा रहेर रहे मैले दुईवटा विषयमा आधारित भएर सलफल गर्नेछु एउटा चाहिँ आइपिओ निष्कासन गर्दै गरेको कम्पनी आइपिओ निष्कासनको अन्तिम चरणमा पुगेको र आइपिओ निष्कासन गर्नै लागेको कम्पनीसँग सम्बन्धित रहेर सफल गर्नेछु भने अर्को विषय चाहिँ लाभांश घोषणा गरेको कम्पनी छ लाभांश घोषणा गरेको कम्पनी त्यो कम्पनीसँग आधारित रहेर छलफल गर्नेछु उक्त कम्पनीले कति प्रतिशत लाभांश घोषणा गर्यो अनि त्यो कम्पनीको लाभांश घोषणाबाट लगानीकर्ता सन्तुष्ट छन् या छैनन् अनि त्यस्तै गरी त्यो कम्पनीले विगतमा घोषणा गरेको लाभांश र अहिले घोषणा गरेको लाभांशमा एभरेजमा मिल्न जान्छ या जाँदैन अनि त्यो कम्पनीको लाभांश हात पार्नको लागि नयाँ लगानीकर्ताहरूले कहिलेसम्म त्यो कम्पनीको कायम सेयर धनी हुनुपर्छ त भन्ने विषयहरूसँग सम्बन्धित रहेर आजको भिडियोमा छलफल गर्नेछु अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू पहिला यो लाभांश सम्बन्धी विषयवस्तुबाट नै सुरु गरौँ यो हाइड्रो पावर सेक्टरको कम्पनी एकदमै पुरानो कम्पनी चिलिमे हाइड्रो पावर रहेको छ यो चिलिमे जलविद्युत कम्पनी लिमिटेडले गत आर्थिक वर्षको दुई हजार सतहत्तर अठहत्तरको नाफाबाट यो सेयरदनीहरूका लागि लाभांश प्रस्ताव गरेको छ आज कम्पनीले सरी हिजो शुक्रबार सम्पन्न सञ्चालक समितिको बैठकले हालको चुक्ता पुँजीको सात दशमलव पाँच प्रतिशत बोनस सेयर र कर प्रयोजनका लागि समेत गरी सात दशमलव पाँच प्रतिशत नगद लाभांश गरी कुल पन्ध्र प्रतिशत लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो यो लाभांश हालसम्मकै कम लाभांश रहेको छ यो कम्पनीको कम्पनीले पुस तेह्र गते पच्चिसमा वार्षिक साधारण सभा गर्ने भएको छ कम्पनीले लाभांश सा, तथा साधारण सभा परियोजनार्थ पुस पन्ध्र गतेदेखि बुक क्लोज गर्ने निर्णय गरेको छ त्यसैले पुस चौध गतेसम्म कायम सेयरदानीहरूले मात्र सभामा भाग लिन र लाभांश प्राप्त गर्न पनि योग्य हुनेछन् अनि कुरा गरौँ अथवा यसको बारेमा यसो हेरौँ कि यो कम्पनीको विगतको लाभांश इतिहास कस्तो छ यसले दुई हजार छिहत्तर सतहत्तरमा क्यास दस प्रतिशत र बोनस दस प्रतिशत गरी बिस प्रतिशत दिएको छ लाभांश त्यस्तै गरी पचहत्तर छिहत्तरमा छिहत्तर सतहत्तर पचहत्तर छिहत्तर सरी के अरे छैस यो अठसठी उनसत्तरीमा यसले चालिस प्रतिशत बोनस सेयर र तिस प्रतिशत क्यास गरी सत्तरी प्रतिशत दिएको छ अडसठी उनसत्तरीमा यसले तिस प्रतिशत बोनस र बिस प्रतिशत क्यास गरी पचास प्रतिशत दिएको छ उनसत्तरी सत्तरीमा तिस प्रतिशत बोनस र दस प्रतिशत क्यास गरी चालिस प्रतिशत दिएको छ सत्तरीकात्तरमा बिस प्रतिशत बोनस र पन्ध्र प्रतिशत क्यास गरी पैँतिस पर्सेन्ट दिएको छ एकात्तर बहत्तरमा पन्ध्र प्रतिशत बोनस बाह्र प्रतिशत क्यास गरी सत्ताइस प्रतिशत दिएको छ बहत्तरतरमा दस प्रतिशत बोनस र दस प्रतिशत क्यास गरी बिस प्रतिशत दिएको छ त्यस्तै गरी त्रिहत्तर चौहत्तरमा पन्ध्र प्रतिशत बोनस र दस र पाँच प्रतिशत क्यास गरी पच्चिस प्रतिशत दिएको छ भने छिहत्तर सतहत्तरमा दस प्रतिशत यसले बोनस र दस प्रतिशत क्यास गरी बिस प्रतिशत दिएको थियो भने अहिले सतहत्तर अठहत्तरको नाफाबाट सात दशमलव पाँच प्रतिशत बोनस र सात दशमलव पाँच प्रतिशत क्यास गरी पन्ध्र प्रतिशत लाभांश दिने घोषणा गरेको छ यो घोषणा गरेको लाभांश अहिलेसम्म यसले घोषणा चिलिमी हाइड्रो पावर एकदमै पुरानो कम्पनी हो यसले छैसठी सडसठीबाट त लाभांश दिनै थालेको था देखिन्छ भने त्योभन्दा पनि अझै पुरानो कम्पनी हो यो कम्पनीमा लगानीकर्ता ठुला ठुला भेटरान लगानीकर्ताहरूको लगानी छ र ती लगानीकर्ताहरूको पनि यसमा हिस्सा छ त्यो कम्पनीले अहिले एकदमै थोरै विगतमा दिएको इतिहासमा दिएको यो लाभांशभन्दा अहिले थोरै घटाएर लाभांश दिएको छ यसबाट लगानीकर्ता गर्दा केही असन्तुष्ट हुन हुन्छन् भनेर चाहिँ भन्न सकिन्छ हामीले किनभने यो कम्पनीको यो एक्सपेक्ट यो कम्पनीमा गरेको एक्सपेक्ट चाहिँ योभन्दा अलिकति माथि नै हो तर यसले केही घटाएर लामो घोषणा गरेको छ यसमा यसको रिजन अथवा यसको यो परिणाम आगामी बजारमा देखिने नै छ अथवा यो बजार भाउमा यो कम्पनीको सेयर मूल्यमा कस्तो किसिमको उछाल आउँछ भन्ने कुरो अबको आगामी हप्तामा हामीले देख्न सकिन्छ नै अनि अर्को विषयवस्तु रहेको थियो आइपिओ निष्कासन गर्दै गरेको कम्पनी हो त्यही आइपिओ निष्कासन गर्दै गरेको अर्को कम्पनीसँग सम्बन्धित रहेर छलफल गरौँ त्यो कम्पनी अर्को कम्पनी चाहिँ माइक्रो माइक्रोफाइनेन्स सेक्टरको कम्पनी हो यो माइक्रो माइक्रोफाइनेन्स सेक्टरको कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको छ यसले सय रुपियाँ अङ्कित दरमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको हो यो कम्पनीले आठ लाख पचास हजार किता सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको छ आठ करोड पचास लाख बराबरको आठ लाख पचास हजार किता आइपिओ सर्वसाधारणको लागि यसले निष्कासन गर्न गइरहेको हो अनि यो कम्पनी चाहिँ राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ यो राष्ट्र तथा लघुवित्त वित्तीय संस्थाले आफ्नो आठ लाख पचास हजार किता सर्वसाधारणलाई निष्कासन गर्न गइरहेको छ भने यसले आफ्नो बिक्री प्रबन्धकमा एनआइबिआर क्या, एस क्यापिटललाई पनि नियुक्त गरिसकेको छ यो कम्पनीको आइपिओ निष्कासन कहिले हुन्छ चा, भन्दा चाहिँ यो कम्पनी नेपाल धितुपत्र बोर्डको अन्तिम स्टेजमा पुगिसकेको छ यसले अब आइपिओ निष्कासनको अनुमति पाउन मात्रै बाँकी छ अरू सम्पूर्ण प्रक्रिया यसको पुगिसकेको छ अब यो धितोपत्र बोर्डको नेतृत्वविहीन भएका कारणले गर्दा मङ्सिर महिनाभरि यो कार्तिक महिनाको मध्यतिर मध्ये पछि र मङ्गसिर महिनाभरि आइपिओ आएका छैनन् अब यो धितोपत्र बोर्डका कार्यकारी निर्देशक निरज गिरीले अब प्रक्रिया पुरा गरेका सम्पूर्ण कम्पनीहरूले आइपिओ निष्कासनको अनुमति पाउनेछन् भनेर जानकारी गराइसकेका छन् त्यसको परिणाम अथवा त्यस पश्चात उनले नारायण डेभलपमेन्ट ब्याङ्कलाई सेयरको लागि अनुमति पनि दिएका थिए यस अर्थ पनि अब यी विविध कम्पनीहरू रहेका छन् यो आइपिओको पाइपलाइनमा नेपाल धितपत्र बोर्डको पाइपलाइनमा दसवटा जति कम्पनीहरू लगभग आफ्नो प्रक्रियाहरू सम्पूर्ण पुरा गरिसकेका कम्पनीहरू छन् ती कम्पनीहरूले अब छिटो नै आइपिओ लिएर आउने छन् अनि यो कम्पनीमा आवेदन त दस किताको लागि मात्र दिने हो किनभने जम्मा आठ लाख पचास हजारको ला, किता मात्रै यसले निष्कासन गरेको छ त्यसमा पनि म्युचुअल फन्डको र आफ्नो कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्ट्याएर यो त्यसमा बाँकी रहन्छ आठ लाख पचास हजारमध्ये तिस त्यो घटाएर आउँदा अलिकति केही पर्सेन्ट घट्न जान्छ यसर्थ पनि यो कम्पनीमा दस किताब पनि एकदमै थोरै जम्मा पञ्चासी हजारलाई मात्रै यो आइपिए पर्छ भने बाइस पच्चिस लाख लगानीकर्तालाई आवेदन दिने गरेका छौँ हामी लगानीकर्ताहरूले तर यसको रेट चाहिँ एकदमै माथि जाने देखिन्छ किनभने यसको यो माइक्रोफाइन सेक्टरको कम्पनी हो एउटा अर्को यसको वित्तीय अवस्था राम्रो छ दुईटा पक्ष यसको रेट माथि जानु पर्ने पुग्ने पक्षहरूमध्ये तेस्रो तेस्रो पक्ष रहेको छ यो कम्पनीको लिस्टेड सेयर एकदमै थोरै छ एकदमै न्यून सेयर भएको कम्पनी छ यी विविध कारणहरूले गर्दा यो कम्पनीको रेट एकदमै माथि चालिस पैँतालिस सय अथवा चार हजार पाँ पैँतालिस सय पाँच हजारसम्म यसको रेट सजिलो नै पुग्ने देखिन्छ अनि यो कम्पनीको आइपिओ चाहिँ कुनै पनि लगानीकर्ताले छोड्नु हुँदैन पर्दैन भन्दैमा आवेदन नदिने चाहिँ होइन पर्ने नपर्ने त्यो पछिको कुरा हो अथवा प त्यो चिट चिट्टाबाट पर्ने हुनाले भाग्यको भर पर नै पर्नुपर्ने हुन्छ यसर्थ जुन लगानीकर्तालाई पनि पर्न सक्छ त्यो यसैलाई पर्छ भन्ने हुँदैन यसर्थ पनि सम्पूर्ण लगानीकर्ताहरूले यी कम्पनीहरूमा यो राष्ट्र उत्थान लगायत सम्पूर्ण कम्पनीहरूमा आवेदन दिइरहनुपर्छ र दिन्छौँ पनि आजका लागि यो लाभांश र आइपिओ सम्बन्धी दुईवटा विषयसँग सम्बन्धित रहेर निर्माण गरेको भिडियो यति नै रहेको छ म निरन्तर रूपमा सेयर बजार सम्बन्धी भिडियो लिएर उपस्थित हुने नै छु हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला धन्यवाद साथीहरू